हजुर एकदमै मन पर्यो कि हजुर एकदम एकदम मलाई कस्तो राम्रो गीत गाउनु भएको छ त्यही भएर फेरि गाउन लाउनु भयो हजुर विदेशी बताउँदैन तर अब पछि साच्चै नै यो ठाउँहरुले नि अहिले त व्यापक रूप लिने अहिले त पूर्वाधारहरु पनि अहिले बनिसकेछ हैन अनि यो भित्तोलाई पनि यसलाई सुन्दरता सुन्दर बनाउन सके है दाइ अब के अब उहाँहरुले हैन ल हामी हाम्रो क्षमता भएन भन्नु पर्यो हैन विशेष गरी दलमा आबता साथीहरुले कमेन्ट गर्नुहुन्छ कम्प्लेन गर्नुहुन्छ के हजुर हामीले गरेको त नामै आउँदैन त भन्छ के अब नाम लिने कि नलिने भने अन्यल क्या विकास भएको हो हैन अब भ्रष्टाचार रहितको विकास हुनुपर्ने भ्रष्टाचार सहितको विकास भएको हो नि त सरकारको कोष चलेको छैन उहाँको आवनमा बनेको हुनाले हरसम्मले बनाएको भन्न मिल्यो के यो चीजहरू चाहिँ हैन कृषि अनुदानबाट लिएको ट्र्याक्टरहरूले ढुङ्गा बोक्नु अवस्थामा पाउँदैन अ हाम्रो एकजना गन्धर्व कलाकार गीत गाउँदै हुनुहुन्छ हाम्रो तेजेन्द्र जी हो तेजेन्द्र हजुर अरे हो नमस्ते यार के छ धेरै पछाडी ल हाम्रो तेजेन्द्र जी ओ हो ल यो हावाले उडाउला नि रुमाल ल जस फेरि गर्न दिनु हाम्रो तेजेन्द्र जी एकदमै राम्रो गीत गाउँछ राम्रो कलाकार गायक हुनुहुन्छ उहाँ उहाँको कला प्रस्तुति हामी अब हेर्नेछौँ केही बेर गर्छौँ अनुभवहरू जीवको रचना र उहाँकै स्वरमा रहेको गीत हाम्रो धरती हाम्रो आकाश अहिले गाउँदै हुनुहुन्छ गन्धर्व कलाकार तेजेन्द्र गन्धर्व Yeah, you did.
मेरजुको गीत वहाँकै रचना वहाँकै स्वरमा रहेको हाम्रो धरती हाम्रो आकाश अहिले तेजेन्द्र गन्धर्व चर्चित गायक हुनुहुन्छ उहाँ उहाँ रियालिटी सोमा पनि सहभागी हुनुभएको थियो टप 16 सम्म पुग्नु भएको Sampai
कुसुम निर्मल अत्यन्तै चर्चित गीत निकै भावुक शब्द संगीत रहेको कुसुम निर्मल हाम्रो अहिलेका गन्धर्व गायक तेजेन्द्र गन्धर्वको स्वर हामीले सुनिरहेका छौँ यो एसएनएस चौतारीमा यो चौतारीको उद्देश्य यस्तै गीत सङ्गीतहरू गुन्जियोस् यस्तै कार्यक्रमहरू होस् चौतारीमा बसेर आनन्दले शीतली वर र पिपलको छारी मुनि शीतल छारीमा रहेर हामीले रमाउन पाऊँ सुन्न पाऊँ भन्ने उद्देश्यले नै हाम्रो रामप्रसाद राई दाईको विशेष डिजाइन विशेष उहाँको चाहिँ सोचमा निर्माण गरिएको यो र यहाँ हाम्रो बोजूहरूले फेरि डिमान्ड गर्नुभयो र तेजेन्द्रजीले अर्को एउटा गीत फेरि सायद हर्क सम्पङज्यूकै गीत हुनुपर्छ एकदमै मन पर्यो कि त्यही भएर फेरि गाउन लाउनु भयो हजुर साह्रै राम्रो लाग्छ मलाई उहाँको साह्रै राम्रो छ यस्तो प्रगति दल गर्ने छोरा कसले चाहिँ जन्मेको होला हजुर राम राम यस्तो ढुङ्गा यस्तो मगर खोला हेर्नुहोस् त अहिले कस्तो भयो हजुर रामप्रसाद दाई पनि आइपुग्नु भएको छ दाई नमस्कार है त्यो भन्दा घरदेखि त म जाने भने दाजु जे उद्देश्यले हाम्रो एसएनएस चौतारी बनाएको त्यो उद्देश्य अनुसारको भइरहेछ है भइरहेछ धेरैजनाले अरूभन्दा बच्चाहरू आएर यस्तो खुसी है त्यो बच्चाहरू आएर त फाउन्टेन देख्दाखेरि यस्तो खुसी भएको त आमा सफल भइएछ जस्तो लाग्छ कि अब यसरी होइन अझ यसलाई चाहिँ हामीले मजाले व्यवस्थित गरेर होइन वृद्धहरूलाई चाहिँ वृद्ध वृद्धहरूलाई चाहिँ प्रत्येक शनिबार ल्याउन पाएदेखि अब सार्थक हुन्छ क्या किनभने त्यही उद्देश्यले हामीले यो बनाएको पहिला आज अनु बहिनीलाई सोधेको केटाकेटी र ज्येष्ठ नागरिकहरू अत्यधि गरे आज आज धेरै बाहिरबाट पनि धेरै आउनु भएको थियो अहिले बढी चाहिँ युकेबाट धेरै आउनु भएको रहेछ हजुर अनि तल खाजा खानु गएको स्पोन्सर भेटिक भयो न भन्दा नि खास नर्मल खानु गएको अब सधैँ भेटिँदैन भन्नुहुन्छ है अन्त एउटा त्यो एउटा उहाँले एउटा माया स्नेह प्रकट गर्नुभएको गर्नुभएको
धेरै जना त्यस्तो भयो नि जन ऊर्जा नि अब यो अहिले नै त नभनौ तर अब पछि साच्चै नै यो ठाउँहरुले नि अहिले त व्यापक रूप लिने अहिले त पूर्वाधारहरु पनि अहिले बनिसकेको छ हैन अब यो ब्रिजको कामहरु पनि अब लगभग कन्टीन्यु नै हामी गर्छौ हैन हजुर यो भइसकेपछि र पारी साइड जेट तिर पारी पनि हे नम्बर गर्छन् होला ओपनिङ गर्छन् पर पनि त्यसपछि यो एउटा सेक्सनहरु नि राम्रो भन्छ त्यसपछि माथिल्लो विस्तार हो हैन अब गेट पनि लगभग लगभग तयारी भइसक्यो अब त्यसलाई अब हे नम्बर गर्न मात्रै गर्न बाँकी छ र बाँकी छ नि अब यस्तो हुन्छ के यस्तो यहाँ मात्रै राम्रो भएर भएन क्या यसको यो छ नि सराउन्डिङ राम्रो हुनु पर्यो होइन अब यहाँ राम्रो फोटो खिचिन्छ नि होइन ब्याकड्रप चाहिँ हो त्यही त एकदमै अनि यो भित्तोलाई पनि यसलाई सुन्दरता सुन्दर बनाउन सके है दाइ अब के अब उहाँहरूले होइन ल हामी हाम्रो क्षमता भएन भन्नु पर्यो होइन किनकि तर संस्थाले लिइसकेको हो नि त त्यो भएको कारणले अब उहाँले ल हामीले सकिनौँ होइन हाम्रो क्षमताले भ्याएन सहयोगको याचना गर्नु पर्यो त्यसमा अब हामीले पनि अब श्रमदान गरेर होइन त्यसलाई केही गर्न सकिन्छ एटलिस्ट अरू कुरो नगर्न पनि त्यसलाई सफा गर्न सकिन्छ होइन पक्कै पनि के अब मेरो भनेपछि हाम्रो भनेपछि त उहाँले गर्नु पर्यो नि त होइन भन्यो हाम्रो चाहिँ पक्कै पनि गर्न खोज्दा पनि दिँदैनन् फेरि होइन अब पहिला पनि त सायद हामीले योभन्दा अघिल्लो साल सफा नगरेको भए यहाँ जङ्गलै भइसकेको हुन्थ्यो होइन हामीले कति 5-6 जनाले यहाँ जुन टिम थियो नि हाम्रो हजुर हजुर एसएनएस बनाउने टिमले नै हामीले त्यो सफा गरेको नि त भरेङ लगाई लगाई सफा गरेको नि त एकदम एकदम त्यो भएको कारणले अलिकति त्यहाँ झारी हुन चाहिँ पाएन अनि अस्ति आएर चाहिँ फेरि तरुण दलका साथीहरूले होइन केही सफा गर्नुभयो र पनि त्यो एकपटक गरेर भएन कि अझै त्यो गर्नु पऱ्यो नि त फेरि झारी बढिसक्यो नि त अब बनाउनु ठुलो कुरो होइन क्या त्यसलाई मेन्टेनेन्स र चलाउनु चाहिँ ठुलो कुरो हो क्या हजुर एकदम अब हाम्रो चाहिँ बनाएपछि सकियो भन्ने चलन छ क्या अब त्यसको एउटा रूप चाहिँ धरङ्ग थुप्रै पार्कहरू छन् अब म पनि अस्ति तारा सुब्बा पार्क गएँ होइन कस्तो लाग्यो भने नि त्यत्रो खर्च भएको छ होइन ठ्याक्क 3,25,00,000 त क्यासै गइसकेको रहेछ आइसकेको रहेछ होइन रिलिजै भएर पनि त्यो भइसकेको चलिसकेको बजेट हो अनि त्यस्तै हो भने त्यो पार्क त खण्डहर हुन्छ क्या खण्डहर हुन्छ त्यो झारले फुटाइरहेछ त झारले फुटाउँछ जस्तो एउटा यो वाल पनि छिटो सफा गर्नुपर्छ भनेर हामीले भनिरहेको छौँ त्यो झारले बिस्तारो फुटाइदिन्छ क्या जराले गर्दा अनि यत्रो ठुलो संरचना त्यो भत्कियो भने त भत्क कोल्याप्स भने त पुरै तललाई पनि असर गर्छ होइन त्यो भएरले अब मेरो भनिन्छ भने त मेरै जस्तो हिसाबले गर्नु पर्नु पर्ने हो नि त होइन अनि ठिक छ उहाँहरूले यो बनाउनु भयो एटलिस्ट यो इन्टरलकिङ गरेर यति काम त गरेको हो गर्दै नगरेको भन्ने होइन होइन हामीले र त धेरै साथीहरूले विशेष गरी दलमा आबद्ध साथीहरूले कमेन्ट गर्नुहुन्छ कम्प्लेन गर्नुहुन्छ कि हजुर हामीले गरेको त नामै आउँदैन त भन्छ कि अब नाम लिने कि नलिने भन्ने अन्यल क्या होइन लिने खालको कामहरू चाहिँ नभएको हो गर्दै नगरेको भने पनि हामीले भनेको छैनौँ विकास भएको हो होइन अब भ्रष्टाचार रहितको विकास हुनुपर्ने भ्रष्टाचार सहितको विकास भएको हो नि त अनि अस्ति झन्डी पार्क पनि अहिले म किनभने अब पार्कमै बढी केन्द्रित भएको हुनाले अरू पनि म हेर्दैछु अहिले हजुर झन्डी पार्क पनि गएँ होइन जुन निर्माणाधीन त्यहाँ गएको मलाई चाहिँ चित्त बुझेन हजुर यी श्रमदाताहरूले बनाएको हो नि त यो चिज सबै हाम्रो श्रमदानदाताहरूले नै बनाएको हो नि त होइन पक्का त्यो प्रोफेसनल मिस्त्रीहरू लगाएको पनि होइन र पनि यतिको छ भने त त्यो त पक्कै बजेटमा मिस्त्री लगाएर बनाएको ठाउँ त अलिकति राम्रो हुनु पऱ्यो नि होइन
क्युरिङ पुए छैन अब त मसलाको सिमेन्टको रेशियो पनि मिलेको छैन त पक्कै पनि न त नै बुरबुर हुँदैन हुँदैन हैन त्यसो हुने त हाम्रो पनि यसरी बुरबुर झर्नु पर्ने यहाँ हैन हैन तर त्यो बुरबुर झरिराछ अनि फिनिशिङ पनि छैन अनि त्यत्रो 97 झन्नै 96 लाख 77 हजार भन्छ 97 लाख त त्यो क्याश आके क्या हजुर ब्याट कति गरेर भनेपछि त 13% कटान त्यति भनेपछि त अब ठुलो बजेट हो नि त त हैन तर त्यहाँ काम राम्रो भएको छैन अनि त्यसलाई कसले अनुगमन गर्ने नियमन गर्ने हैन अनि त्यहाँ यसो हेरेको त्यहाँ एकजना स्थानीयले निकै मजाले गाली पनि गरे हैन हजुर अनि किन भत्काएको भने अब हामीले कहाँ भत्काउनु गएको त हामी त हेर्न गएको नि अब लात्तीले यसो गर्दै फुट्छ भने त त्यो हाम्रो दोष हो त हैन हामीले घनले हैन ह्यामरले हानेको त हैन छिनो लगाएर त लात्तीले यसो गर्दाखेरि बुरबुर झर्छ त्यो टिपकारी काटेको क्या अनि वालहरू हेर्नुहोस् यस्तो रफली लगाएको छन् हैन अनि यो त हाम्रो त संवाददाताले लगाएको हेर्नु आए हुन्छ क्या बरु क्या अनि अब हाम्रो भने चाहिँ के भने गलत नहोस् हैन राम्रो होस् त्यो जसले कन्सेप्ट बनाए त्यो राम्रो हो बजेट आयो राम्रो कुरो हो तर त्यो चिजलाई नियमन अनुगमन नहुँदा नराम्रो हुनसक्छ नि त भनेपछि बेलामै हामीले कन्ट्र्याक्टरलाई चाहिँ होइन सचेत गरे भने उसले राम्रो पनि बनाउँछ नि त तर हामीले वास्तै गरेनौँ भने अब त्यहाँ छिमेकी त्यहाँ नजिकको मान्छेहरूले हेर्नुपर्ने हो क्या खासमा चाहिँ हामीले भन्दा पनि त्यहाँ स्थानीय किनभने त्यहाँ हरेक नेपाली जनताको एउटा करको अंश हो क्या त्यहाँनिर अब यो होइन कि केन्द्रले दियो प्रदेशले दियो भन्ने हाम्रो चलन छ नि त्यो गलत चिज हो त्यो नेपाली जनताले तिरेको केही अंश हो क्या त्यो त्यतिकै त नेताले त गोजीबाट झिकेर दिएको त होइन प्राइभेट होइन त्यो भएको हुनाले त्यो हाम्रो सबैको दायित्व हो के भइरहेछ कस्तो हुँदैछ कमसेकम बनियोस् जसले भए पनि बनाओस् तर गलत तरिकाले नबनियोस् भन्ने हो नि त सही रूपमा सदुपयोग होस् टिकाउ होस् होइन दाइ त्यति त भन्नु पर्यो नि त जनतामा पनि तर जनता चाहिँ यसरी फ्याक्सन बाँच्छौँ होइन अब मेरो पार्टीले बनाएको तेरो पार्टीले बनाएको होइन सोचै नै हाम्रो गलत छ पार्टीले बनाउने भने त पार्टीको मूल कोषबाट दिइहाल्थ्यो त होइन सरकारी बजेट किन किन चलाउनु त बरु अहिले हर्का साम्पल यी बनाएको रहेछ हर्का साम्पलले बनाएको भन्यो मिल्यो क्या किनकि तर हुनु त उहाँको गोजीबाट नै होइन तर बजेट चलाएको छैन नि त उहाँको आह्वानमा होइन सरकारको कोष चलेको छैन सरकारको कोष चलेको छैन उहाँको आह्वानमा बनेको हुनाले हर्कासम्मले बनाएको भन्न मिल्यो क्या यो चिजहरू चाहिँ होइन यस हुँदा त अन्ततको त नेपाली जनताहरूले नै दिएर होइन आर्थिक सहयोग गरेर बनेको भए पनि यो बजेटबाट नबनेको हुनाले हर्कासम्मले बनाएको भन्न एक हातले यो चाहिँ मिल्यो हो तर राज्यको कोषबाट चलाउने अनि पार्टी मेरो पार्टीले बनाएको तेरो पार्टीले बनाएको भन्नु मिलेन नि त होइन सबै नेपाली जनताले तिरेको करको अंशहरू नि त हामी यसमा पनि अलिकति दुविधा छौँ क्या अनि त्यसले गर्दाखेरि चाहिँ अनि त्यस्ता तत्त्वहरूलाई सहज हुन उनीहरूलाई सहज हुन्छ नि त उसलाई डिफेन्स गर्न सजिलो भयो होइन अनि कारवाही गर्न लाग्यो भने होइन जिन्दाबाद र मुर्दाबाद भन्ने होइन नारा जुलुस गर्ने त्यस्ताहरू देखियो नि त भर्खर भर्खरै नगरपालिकामा केही घटनाहरू पनि त्यो एउटा एक हिसाबले हो भन्ने पनि हो त्यहाँ कतिपयको रोजीरोटीको सलहरू होला तर त्यहाँ त गलत राजनीतिक एउटा बुझेको कारणले गर्दाखेरि होइन पनि त्यो चिजहरू भइरहेछ क्या अब समस्या हुन्छ नि समाधान भनेको त फरक चिज हो नि त होइन समाधान चाहिँ नगरपालिकामा ट्याक्दा थुपारेर त हुँदैन होइन स्पष्ट भनेको छ उत्खनन नगरौँ होइन भनेर रातारात अनि खाल्डो बनाउने अनि फेरि आन्दोलन गर्नु आयो भने त गलत हो नि त त्यति चिजहरू त होइन भनेपछि त के छ भने प्रथम कुरो त ट्र्याक्टरहरू धरानमा धेरै भए
होइन कृषि अनुदानबाट लिएको ट्र्याक्टरहरुले ढुङ्गा बोक्नु अवस्थामा पाउँदैन होइन अब त्यो पनि छानबिनको विषयहरु हुन् अर्को कुरा भने ट्र्याक्टरहरु ठेकेदारले आफ्नो अनुकूलतामा लिने हुन् के आफ्नो निर्माण सामग्री ओसार पसार गर्न गर्नलाई अनि खोला चाहिँ खनेर चाहिँ जीविका उपार्जन गर्छु भनेर हिजो थियो आज हुँदैन नि त स्पष्ट भनिसकेछ नि हल्का सामानले अब हिजो जे भयो त्यो अर्को फरक विषय हुन् अब हुँदैन भनेछ नि त जस्तो धरानमा धरानको सबैभन्दा ठुलो समस्या भनेको धरान मेट्रोपोलिटन सिटी हुन नसकेको समस्या भनेको धरानमा अव्यवस्थित ऐलानी बस्ती हो नि त त्यो कसले बसायो भन्दा त राजनीति दलकै आरमा बसायो नि त त्यो खोला खोल्सी पाका पोखेर सबै सकियो नि त होइन सार्वजनिकले गर्दा नि मेट्रोपोलिटन सिटी बन्न गाह्रो भइरहेछ क्या नाम चाहिँ भयो तर त्यो अनुसारको होइन किनकि हरेक ठाउँमा त्यसरी बस्दै छन् ती मान्छेहरूलाई पनि त बसिसकेकोलाई जबरजस्ती डोजर लगाएर उठाउने कुरो भएन त्यही भएर हल्का सामाङले अब एक इन्च पनि बस्न दिन्न होइन तर बस बसेकोलाई म बिस्तारै व्यवस्थापन गर्छु भनेको छ नि त बसिसकेकोलाई को भनेको त अब बस्न दिन्छु भन्ने त होइन नि त अनि फेरि बस्नु आउँछन् भन्ने त त्यो त गल्तीको कसको भयो त होइन त्यस्तै अब ट्र्याक्टरहरू पनि अब सफारी जति आए पनि दिने त यहाँको क्षेत्रफल हेरेर यहाँको आवश्यकता हेरेर दिने हो नि त अनुमति होइन कति ल्याउन दिने भनेर जति आयो कर उठ्छ भनेर दियो भने त त्यो चिजले नै बढी समस्या निम्ताउँछ नि त अहिले भएको नै ट्र्याक्टरहरू हेरौँ त यति धेरै ट्र्याक्टरहरू छन् किनभने हिजो खोला उत्खनन सहज रूपले उत्खनन पाइन्थ्यो होइन गयो ड्याङ्किडाङ उठायो लग्यो बेच्यो 100% नाफा थियो अब त्यो रोकेको कारणले गर्दाखेरि उनीहरू चाहिँ बेरोजगार भएको हो क्या हिजो अनाथगिरीमा चलाउन पाएको कारणले ल्याए हिजो कमाए उनीहरूले अनि आज बेरोजगार भयो भन्छ अब आउने ट्र्याक्टरहरू ल्याउनु दिएर बेरोजगार भयो भने त्यसको विषयमा फरक विषय हो होइन तर हिजो अकुत कमाउँदा चाहिँ होइन के भयो त राज्यलाई के योगदान भयो त होइन कति योगदान दियो राज्यलाई भन्ने कुरो हो नि अनि यस्तो धेरै कुरोहरू छन् क्या यो अब हुनु त यो सबै कुरोहरू सामाजिक कुराहरू पनि हुन् होइन किनकि ती व्यक्तिहरू समाजमा बस्छन् तर कस्तो भने के गर्न पाउने के नपाउने भन्ने के एउटा नीतिको कुरो छ नि त्यो अभाव नबनाइएको कारणले पनि यो समस्याहरू हिजोको देखिकै समस्या हिजोको देखिएको नि सफरी ए बाबा धरानको अहिले त सर्छ नि धरानको क्षेत्रफल कति यहाँ जनसङ्ख्या कति बस्छ अनि त्यसको लागि कति आवश्यकता छ भनेर जे मापदण्ड बनाइदिएको भएदेखि सिटी सफारी यति अनि थप होइन वार्षिक यतिभन्दा नथप्ने किनभने बिग्रिन्छ नि त ड्यामेज हुन्छ होइन त्यो कबाड हुन्छ त्यसपछि त्यसलाई पूर्ति गर्नको लागि र यहाँको जनघनत्व जति बढ्छ नि त्यसको रेसियो मिलाएर यति थप मात्रै भन्दा हुन्थ्यो त्यो त छैन जति ल्यायो होइन किनकि सिटी सफारी जति यहाँ दियो त्यति नै यहाँ केही मान्छेहरूलाई त फाइदा थियो हिजो त होइन हिजो तपाईँको सिटी सफारीको त दाइ राजनीतिक दलका नेताहरूले नै कम्पनी खोलेर होइन सङ्घ बनाएर अनि चाहिँ नगरपालिका दलीय संयन्त्र त थियो 125 हो समथिङ यस्तै कतिवटा भित्र आउने भनेर निर्णय गरेको थियो खोल्यो हेर्नुहोस् होइन उनीहरूले नेताहरूले मिलेर खोले क्या फेरि अनि नगरपालिकाको निर्णय भयो तर के कहाँ त्यो त्यो सङ्ख्यामा त कहाँ कोटामा सीमित रह्यो भन्नु न त्यहाँदेखि त भित्रको भित्रकै त्यो कसले कहाँ गलत गरे भन्दा त हिजोको नेतृत्वले हिजोको एउटा शासकले हो नि त त्यो सबै अहिलेको समाधान कसले गर्नु परेछ भने त अहिलेको मेयरले गर्नु परेछ होइन अहिलेको जनप्रतिनिधिहरूले गर्नु परेछ त्यो भएको हुनाले यदि अहिले पनि हामीले त्यसलाई सही तरिकाले व्यवस्थापन गरेनौँ भने त अझ भोलि त यता विकराल हुन्छ क्या अरू जुनसुकै सामपाङ आए पनि भोलि त समस्या हुन्छ नि त्यो भएको हुनाले
हरेक एउटा नेतृत्वले चाहिँ यसलाई चाहिँ समाधानको दिशामा जानुपर्छ के यो हैन कि झन् जटिल बनाइदिने हैन नयाँ विकृति थपिन नदिने हिजोकोलाई छाड्दै छाड्दै जाने हो पक्के पनि त्यसो भएपछि त यो ठिक्क हामीलाई चाहिने भन्दा बढी भएकोलाई चाहिँ हामीले अहिले कटौती गर्ने त्यसो भने उदेरो चाहिँ जॉबलेस पनि हुँदैनन् भोलि हैन अप्सन छ नि अरे बाबु ट्र्याक्टरै चलाएर बाँच्नु पर्छ भन्ने छैन नि अरु अप्सनहरु पनि छन् नि हैन तर त्यसमा चाहिँ हामी प्रोपोजै गर्दिनौ क्या अनि खाली खोला खन्नु पर्छ बेच्नु पाउनु पर्छ भन्ने आशय लिएर आइसकेपछि समाधान कहाँबाट हुन्छ त हैन त्यो भागकारणले गर्दा रे समस्या छ समस्याको समाधानको दिशा उन्मुख भएन भने अझै भोलि त ठुलो विकराल रूप लिन्छ नि हैन त्यो भागकारणले सबैले के अब यति बेला धरान बनाउने हो भने राइट टाइम यही हो हैन यो आरोप प्रत्यारोप भन्दा पनि अब धरानलाई कस्तो बनाउने भन्ने एउटा हुन्छ नि त्यो फ्रेमवर्क तयार पार्ने त्यसमा सबैले आफ्नो जिम्मेवारी भूमिका निर्वाह गर्दा भइगयो नि हैन धरान ठुलो छ नि त क्षेत्रफलको हिसाबले पनि है तर पूर्वाधार चाहिँ कमी भएको हुनाले सप्लाई अफसरै अफसर छ नि हामीले त अफसर अफसर छ बिहानदेखि बेलुकासम्म काम गर्छ नि अफसर छ हैन अनि काम चाहिँ नगर्ने चाहनु चाहिँ पर्यो बसेर अब धेरै साथीहरुको हेर्छ कि विशेष गरी एकजना म अरमान अली भन्ने एकजना व्यापारी नै हुँदो रहेछ खाली हेर्छु है पानी आएन त 24 घण्टा पाँचिन पानी दिन्छु भनेको हैन कमेन्ट गरिरहेछ ए बाबा त्यही पानीको अभाव भएर त हामी यत्रो लागिरहेछ त हैन घर व्यापार व्यापार छोडेर हैन लागिराख्नु कारण के हो त अभाव थियो समस्या थियो त्यसको समाधान गर्नुपर्छ भनेर हामी लागिराछौं नि त यसरी सबै नै लाग्नु लगाउन हैन अनि आएर एक दिन पाइप नबोक्ने हैन अनि खाली कमेन्ट गरो बसो अनि झन् नेगेटिभिटी फैलाउने काम गरिराछन् के त्यो त्यो कुरोले चाहिँ के जान्छ नि काम गर्ने मान्छेलाई पनि हौसला हुँदैन के त्यस्तो मान्छेले किनभने हामीले त काम गरेको देखिराछौं त्यत्रो पानी आएर छ साच्चै कोकाको यो निसाने सर्दो खर्दो हैन तामाखाम भालुखोलाको पानी नल्याइएको थियो भने यति बेला ट्याङ्करले हैन ओसारेर नसक्ने अवस्था भइसक्यो तर कमसेकम त्यस्तो विकराल त छैन नि केही ठाउँमा पुगेको छैन ट्याङ्करले पनि वितरण गरिरहेछन् हैन पाँच महिना भइसक्यो हैन पानी नपरेको अनि र पनि त त्यत्रो साह्रो पहिलाको जस्तो समस्या त छैन नि केही ठाउँमा नपुग्छ जस्तो होटलहरू नपुग्नु सक्छ अहिले हैन ठुल्ठुलो धेरै फ्यामिली भएकोलाई नपुग्नु सक्ला त्यही समस्या छ भनेर हामी दिन रात लागिरहेछौँ नि बाबा हैन अनि खालि कमेन्ट हेरो है इरिटेट लाग्छ तर अब हामी चाहिँ फेरि अब लेख्ने लेख लेख्दै गर्छन् हामी काम गर्छौँ होइन त्यो काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने त भएकोले गर्दाखेरि हामीलाई त्यो समस्या त तर हिजोकै जस्तो कार्य गर्ने भने त हिजो त यसो अम्ला उठाउँदा पनि गएर अम्लै भात दिँदै थियो त होइन त्यस्तो थियो नि त अनि त्यो चाहिँ तानासा हो नि त खास त अनि तर फेरि यता साथीहरूले भन्छन् हर्कासम्म चाहिँ तानासा भन्छन् है तानासा त हिजो थियो अलिकति कमेन्ट गरेन गएर मुक्काइहाल्ने होइन भकुरिहाल्थ्यो त होइन लादी निस्किने भनेपछि अहिले त त्यो छैन हामी त अहिले त कराउँदै गर्छौँ हामी त काम गर्छौँ त्यो काम गरेको रिजल्ट हो नि त यो जति पनि अहिले यत्रो आइराख्नु भएको छ यदि हामी हिजो जस्तै होइन चाहिँ मुड भेटमा उत्रेको भने सायद यहाँ यो ठाउँ बनिने थियो यत्रो होइन पर्यटक झगडा गर्दै बसिन्थ्यो यो काम हुँदैन काम हुँदैन थियो नि त त्यो हुनाले हामी मुड भेटलाई विश्वास गर्दैनौँ हामी चाहिँ मुभमेन्टलाई चाहिँ हामी विश्वास गर्ने हुनाले हाम्रो मुभमेन्ट चाहिँ राइट वेमा छ भन्नु हस् थ्याङ्क यू दाइ ल यो चाहिँ कपी रहेर